पञ्चायत चुनावमा विजयी बनेका उम्मेदवारहरूले गाउँवासीलाई धन्यवाद दिने क्रममा गाउँ गाउँमा विजय उत्सव मनाउँदै र्यालीहरू निकालिरहेको समय तर एकजना विजयी उम्मेदवार चाहिँ आफ्नो चुनावी जितको खुसी मनाउन पुगे रोहिणीको ओल्ड एज होम। वृद्धाश्रमका असहाय वृद्ध वृद्धाहरूसित चुनावी जितको खुसी बाँड्दै उनीहरूका आशीर्वाद लिन पुगे सोनादाका निर्दलीय विजय उम्मेद्वार छिरिङ शेर्पा। सोनादा डिबी रोड अन्तर्गत एउटा बुथबाट भारी मतले पञ्चायत सदस्य प्रार्थीको रूपमा चुनाव जितेपछि साथीभाइ अनि गाउँ छिमेकमा विजय उत्सव मनाउनुको साटो खरसाङको रोहिणीमा अवस्थित ओल्ड एज होममा भएका 20 जना असहाय वृद्ध वृद्धाहरूसित आफ्नो खुसी बाँड्न शुक्रबार तिनी रोहिणी पुगेका थिए। सबैलाई खदा लगाउँदै शेर्पाले ती वृद्ध वृद्धाहरूको आशीर्वाद लिने काम गरे। यसका साथै तिनले आफ्नो जितको खुसी मनाउँदै वृद्ध आश्रमलाई केही आर्थिक सहयोग पनि प्रदान गरे। उल्लेखनीय छ, सौगात क्याटरिङ सोनादाका केयरटेकर छिरिङ शेर्पाले विगतका दिनहरूमा पनि रोहिणी अनि खहरेको वृद्ध आश्रमलाई विभिन्न प्रकारका सहयोगहरू पुर्याउँदै आइरहेका रहेछन्। गत केही महिना अघि उनले आफ्नो जन्मदिन पनि खहरेको वृद्ध आश्रममा गएर मनाएका थिए। यसका साथै शेर्पाले सोनादा क्षेत्र वरिपरिका गरिब दुखीहरूलाई पनि सहयोग गर्दै आइरहेको थाहा लाग्दछ। शेर्पाले घर नभएकाहरूलाई घर समेत बनाइदिएका रहेछन्। गरिब दुखी विद्यार्थीहरूलाई उनले वर्षभरिकै निम्ति स्कुलको शुल्क समेत तिरिदिँदा रहेछन्। खाता किताब स्कुलको युनिफर्म समेत उनले बनाइदिएको मानिसहरू बताउँछन्। है नानी इलेक्सनमा राम्रो मान्छे हो, राम्रो अब भोट त पाउँछै पाउँछ नि, किनभने जो अब रात दिन अब उहाँ प्रायः जस्तो आइ नै बस्छ हो। उहाँको जुन प्रकारको अब यो बाजे बोजू प्रति माया, होइन, गरिब दुखी प्रति माया देखेर चाहिँ मलाई चाहिँ खुसी लाग्थ्यो। र उहाँको त्यो देख्नाले गर्दाखेरि नै धेरै धेरै आशीर्वाद पनि पायो बाजे बोजूहरूको पनि, साथसाथै अब उहाँहरूले बोल्नु नसके तापनि उहाँहरूलाई आएर खुसी हुनु नै आशीर्वाद हो। रातले नै बाजे बोजूहरूको आशीर्वाद सधैँभरि अझै पनि लागोस्। तपाईँहरू जतिजना उहाँसँग आउनु भएको छ सबै छोराहरूलाई पनि धेरै धेरै आशीर्वाद बाजे बोजूहरूको, मेरो तर्फबाट त्यही नै हो। त पनि उहाँ अब भाइ आइदिनुहुन्छ, होइन, सुनादा अब सुनादाको वासी हो, उहाँलाई अब जस्तो प्रकारले भयो नि उहाँ आइदिनुहुन्छ। र प्रत्येक वर्ष नै अब कोही बेला चाहिँ पहिला त सौदापात रासन पानी लिएर आउनुहुन्थ्यो, तर यहाँको चाहिँ यहाँ दबाई पानीको लागि धेरै कुरोमा चाहिँ अब यहाँ आर्थिक सहयोगको जरुरी रहेछ भनेर उहाँको जति हैकत छ त्यो प्रकारले उहाँले प्रत्येक वर्ष चाहिँ उहाँले मद्दत गर्नुहुन्थ्यो हो। त्यसरी नै उहाँले प्रत्येक वर्ष नै आएर चाहिँ अब यो आर्थिक सहयोग दिएर नै चाहिँ मद्दत गर्नुहुन्थ्यो। अब यहाँ पनि है अब हाम्रो निजीहरू कहिलेभन्दा अब यहाँको यहाँ आमाले सामाले छ र पनि आएन। उहाँले फोन गर्दाखेरि चाहिँ अब त्यो त आशा त गर्नुपर्ने कुरो हो नि, किनभने प्रत्येक सालमा आउँदाखेरि भाइ आउँदाखेरि त मद्दत गरेकै हो, यो बाबाआमाहरूलाई हेरेकै हो, होइन। र अब उहाँले फोन गर्ने बित्तिकै म सोचिहाल्छु अब उहाँ आउनुहुँदैछ। उहाँको अब जस्तै होस्, अब हामी त गरिब दुखी मिडिल फ्यामिलीको त हो, भयङ्कर धनी धनी लखपति करोडपति त होइन। र जुन प्रकारले उहाँले आफ्नो अब काम गरेर दुई पैसा अब साथीभाइसँग यता सहयोग गरेर या काम गरेर जस्तो प्रकारले भए पनि यो बाबाआमाहरूलाई चाहिँ भुलिँदैन। र उहाँलाई उहाँको जुन आर्थिक सहयोगले होस् चाहे रासन पानी हो, उहाँले जुन प्रकारले मद्दत गर्नुहुन्छ त्यसको लागि चाहिँ बाबाआमाको आशीर्वाद सधैँभरि बाजे बोजूहरूको आशीर्वाद लागोस् र फेरि म यस्तै सेवा गर्ने मौका पाओस् भन्दै मेरो आशीर्वाद छ तपाईँहरू सबैलाई। म बसुन्जेलसम्म हो, त्यहाँदेखि बादमा पनि आउनु तिमीहरू, यसरी आशीर्वाद लिन्छ आउँदै गर्नु। एकदम खुसी लाग्यो हाम्रो भाइले भनौँ या त अब उहाँले है जितेछ नानीले छ नि, यही है यो पञ्चायत भोटमा उठ्नेहरू त अब नानी भाइ बाहेक त अरू कोही पनि आएको छैन। अब यही त हाम्रो पनि त इन्डिपेन्डेन्ट जित्यो आएन, यही हो हाम्रो एकदम इलेक्सन जुन चाहिँ पञ्चायत भोटबाट जित्यो यो फर्स्ट टाइम हाम्रो सुनादा कति समष्टिको सुनादा
हजुर डीबी रोड बड़ा जीबी रोड वन बड़ा अरे अरे डीबी रोड सुन बड़ा डीबी रोड वन को एउटा सदस्य हाम्रो पंचायत बड़ा जुन सदस्य उठ्नु भएको छ उहाँ भाइलाई धेरै धेरै आशीर्वाद अनि खुशी लाग्यो यस्तै प्रकारले उहाँले पनि सेवा गर्दै जाओस् बाजे बोजूला भन्ने मेरो दुई शब्द यही समाप्त गर्दछु हजुर तपाईँको नाम विकास विकास के हो विकास राई कहाँदेखि तपाईँ कहाँ कहाँ पऱ्यो तपाईँ पोखरीको पोखरीको यहाँ बसेको चाहिँ कति भयो चार वर्ष चार वर्ष भयो तपाईँको कोही पनि छैन छैन दाजुभाइहरू दाजुभाइ छैन छैन आमा बाबाहरू खस्नुभयो यहाँ चाहिँ तपाईँ कस्तो प्रकारले आउनु म चाहिँ तपाईँको बम्बईमा थिएँ बम्बई यहाँकै यहाँ लडेर चाहिँ अलिक केले हुँदैन यहाँ र यहाँ चोट लाग्नुभएको थियो छैन अन्त यहाँ दुइटा हातमा अन्त एनजिओले हस्पिटलमा भेटेर महाराष्ट्रकोले एनजिओले भेटेर मलाई अहिले घर जाउँ भने घरमा आउँदा बाबा खसिहाल्नु भएछ आमा त सानो कटु भएको अन्त त्यही कहाँ त जुन भएर चाहिँ यहाँ सुकिया थानाबाट चाहिँ उसले यहाँ पठाइदिनु मतलब तपाईँको घरमा गाउँमा पोखरीबुङमा अन्य कोही शाखा सन्तानहरू त्यस्तोहरू छ कि छैन छैन जग्गा जमिनहरू जग्गा जमिनहरू अब त्यो के भयो भने अब म उता नआएको 7-8 वर्ष भइहाल्यो पहिला त्यो तपाईँ बम्बईबाट आउँदा चाहिँ त्यहाँनिर केही पनि थिएन थिएन यहाँ चाहिँ तपाईँ के गर्नुहुन्छ बस्नुहुन्छ है बुढाबुढीहरूलाई स्याहार्नुहुन्छ स्याहार्नुहुन्छु खानाहरू पकाइदिन्छु पुऱ्याइदिनुहुन्छु बुढामासी मिलेर अन्त यहाँ सब पुसपासहरू मरौदी दाजुभाइ सफा रहेछु पानीहरू खोलिदिन्छु फेरि टाइम टाइममा चियर पकाएर फेरि टाइम टाइममा हेर्नु जान्छु उहाँहरूलाई सबै गरिदिन्छु सबै गर्नुहुन्छ तपाईँले यहाँ आन्टीको चाहिँ दाहिने हात दाहिने हात हजुर कस्तो लाग्छ खुसी लाग्छ एकदम खुसी लाग्छ होइन उहाँलाई सेवा गर्नु सेवा गरेर एकदम सुकुन लाग्छ मलाई पनि सबैलाई राम्रो गरिरहेको छ नागालैंड सरकार टियर 200 बाय मंथली लॉटरी पहला पुरस्कार 1,50,00,000 गारंटीड टिकट मूल्य 200 रुपया पहला पुरस्कार केवल बिक्री भएका टिकटहरु बाट वो कहाँ पे बी ब्लॉक में रहती है शी आस्क मी पास में कॉफी शॉप कहाँ है बट मैं कहाँ किसी हाँ मैडम ये क्या है हर दिन नया फर्नीचर आ रहा है रॉयल ओक फर्नीचर का 55% सेल लगा है रॉयल ओक प्रेजेंट्स 55% डिस्काउंट विजिट आवर नियरेस्ट स्टोर नाउ